टिटरी धरान अनि खोकु चल्ने हाम्रो भाइको गाडी। जनक भाइ पनि खाना नखाई हामी सबैजना खाना नखाई अहिले काम गर्दैछौँ। खाना खाने बेलामा ठ्याक्कै गाडी आइपुग्यो। यो गाडी चाहिँ के भएको अरे भाइ? अब यो गाडी के भएको भन्दाखेरि अब 1 महिना अगाडि मैले जस्तो दसैँभन्दा अगाडि मैले इन्जिन बनाएर पठाएको हो गाडी होइन। तर आज आएर अचानक इन्जिनमा खटखट खटखट खट आवाज आयो भनेर तानेर लिएर आयौँ छिन्ताङबाट। तानेर लिएर आयो कस्टमरहरूले आफै। अनि त्यसपछि यहाँ ल्याएर हामीले आवाज सुन्दा त भरे गियर बक्समा चाहिँ आवाज आएको सुन्यो, त्यही भएर गियर बक्स झार्दैछु। ल म चाहिँ अन्ली सानो रिपोर्टर जस्तै डिजे वर्कसप को बारेमा पनि बेला बेला म भिडियोहरू हालिरहन्छु भन्दा नि अब त म डिजे वर्कसपकै हाल्छु। किन भन्दाखेरि डिजे वर्कसपमा चाहिँ प्रायः जस्तो गाडीहरू कुन गाडीहरू बनाइन्छ होइन, अनि कुन सामानहरू हामी मर्मत गर्छौँ भन्ने कुराहरू चाहिँ म तपाईँहरूलाई जानकारी दिन्छु भन्दै यो मेरो सानो भिडियोहरू हेरिदिनु होला है त। ल गाइस, अहिले हामी पुरै काम गर्दैछौँ। भर्खर आएको है यो गाडी चाहिँ। फेरि यो गाडी यो हाम्रो गाडीको 1:30-47 भोलि बिहानै जाने अरे उता तेर्थुम कि ताप्लेजुङ कता हो, रिजर्भ जानुपर्ने, पैसा कमाउनु पर्ने। दाइ कमाउनु सकिँदैन, अहिले बनाइदिनु भएन भने त म बिजोग हुन्छ दाइ भनेर हाम्रो भाइहरूलाई पनि अब माया लागेर जस सधैँ आउने कस्टमर उसलाई चाहिँ किन अब कमाइ मारिदिने भन्ने भएर चाहिँ हाम्रा यी दुई भाइहरू मेन हेड मिस्त्री, यो डिजे ओनर डिजेको है। अनि भाइले चाहिँ खास यो चट्याङ साइलाको गाडी चाहिँ बनाउनै पर्छ राति भए पनि भनेर चाहिँ किन, के कारण हो खास? डिजे अटोक्सलाई धेरै माया गर्ने भाइ हो होइन। जुन बेला पनि जतिखेर पनि उसले सम्झिन्छ, त्यही भएर पनि हामीले पनि उसलाई माया गर्नुपर्छ। त्यही भएको कारणले राति अहिले 10 बजे पनि यो गियर बक्स खोल्नुको लागि तयार भएर नै एक्टिभ भएको छ हाम्रो भाइ चाहिँ है। आज हामीलाई एक ठाउँ इन्भाइट गर्नुभएको थियो बेल विवाहमा। हामी बेल विवाहमा आउन सकेनौँ किन भन्दाखेरि अहिलेसम्म घर जानको लागि तयारी भएका थियौँ। तर तयारी हुँदाखेरि पनि अब हाम्रो यो सधैँ आइराख्ने हाम्रो छिन्ताङको भाइको गाडी बिग्रेको हुनाले अहिलेसम्म पनि हामी पुरै काममा व्यस्तता भएकै कारण पनि हामी त्यो बेल विवाहमा आउन सकेनौँ। त्यसमा पनि हाम्रो भाइहरूले चाहिँ दुःख मन नगरिदिनु होला भन्दै यो मेरो भिडियोबाट सानो सन्देश दिएको छु। अनि यो हेलमेट चाहिँ कसले दिएको? यो ठ्याक्कै चाइनिजको त्यो प्रोजेक्टमा काम गर्ने जस्तो देखिँदो रहेछ तँलाई त। किसन ताम्राकार भनेको इलेक्ट्रिसियन हाम्रो भाइ हो। ए अनि ऊ चाहिँ के हो नि, पहिला कोरिया कम्पनीमा काम गरेको थियो क्या हो? ए ल यति भन्दै गाइस यस्तै हो होइन। अब मिस्त्रीको काम, ड्राइभरको काम, अनि त्यस पछाडि पुलिसको काम, आर्मीको काम यस्तै हो। सुत्नु पनि पाइँदैन, खानु पनि पाइँदैन। अब ड्युटी इज ड्युटी भन्ने जस्तै अब घर जानु लागेको मान्छेहरू है। अब गाडी आइदियो है, त्यो भएको कारणले गर्दाखेरि भाइहरूले चाहिँ सानो काम भएको हुनाले दाइ तपाईँ चाहिँ रेस्ट गर्नु, हामी छौँ नि भनेको हुनाले चाहिँ मलाई पनि गर्व लाग्छ। भाइहरूको माया क्या धेरै पाएको छु, त्यही भएर मलाई गर्व लाग्छ। त्यही भएर डिजे वर्कसप चाहिँ छोड्नु मन लाग्दैन क्या भन्दै आजको लागि चाहिँ मेरो यो सानो भिडियो यति नै। गुड नाइट सबैजनालाई भन्दै बाई बाई है त।